भो त्यो हात्ती लिनुभयो जब देवा राजेन्द्रले त्यसपछिबाट पुनः फेरि सागर मन्थन गर्नुभयो काम थिएन गाई उत्पत्ति भए त्यो काम थिएन गाई चाहिँ कसले लियो थाहा छ कसले लियो उही बेलाबाट हल्दिया जनै बुढी गाई च्यात्या पैसा बाहुनलाई जनै चढायो भने अल्झे भयो गाई लाने गरे भने छेउको खुट्टा कुनाबाट टेक्ने कुना खुट्टा छेउबाट टेक्ने गुरु गतिलाको सन्तान छ घर हालेर पालेर दुध खाई भन्छन् यदमानको घर खुट्टो बढाएर टेक्ने गाई त्यो ब्राह्मण कहाँ गएर उत्तर खाना भए दाम्रो चार किलो चार्ने हो त्यो के गति यसो कपडा यसो दान गरे भने यहाँबाट पारी छर्न देख्ने खालका नसके नगर्नु एकजोर कपडा दिन सकिँदैन भने एउटा टोपी दिनु त्यो पनि सकेन भने कर छैन सकिया गर्ने हो नि त सकिया गर्ने हो अनि हामीले कार्य गर्दा पनि तपाईँको सके गर्नु नसके नगर्नु तर कार्य गरिसकेपछि तपाईँको परिवारमा मनमुटाव गरेर मन खुन्च्याएर नगर्नु कुरो बुझाएको छैन हो काम दिनु गाई ऋषि महर्षिले लिनुभयो पद्म रागमणि भगवान नारायणले लिनुभयो पारिजात गन्धर्व अक्षराले लिनुभयो अनि सागर मन्थन हुँदै गयो अर्धकारको चन्द्रमा उत्पत्ति भयो त्यो चाहिँ शिवशङ्कर भोलेनाथले लिनुभयो फेरि सागर मन्थन गर्दै गर्दै जानुभयो राजन हजुरले बुझ्नुहोस् अनि जो कि लक्ष्मी देवी उत्पत्ति हुनुभयो उहाँले भगवान् नारायणलाई स्वयम्वर गर्नुभयो फेरि सागर मन्थन गर्दै जानुभयो त्यहाँबाट बागनी देवी उत्पत्ति हुनुभयो दैत्य हाते लिनुभयो पुनः सागर मन्थन गर्दै गएको सुनको घडामा अमृत लिएर भगवान् परमात्माको धनन्तरी अवतार भयो भगवान्को धनन्तरी अवतारमा पुष्पवृष्टि भए लाभावृष्टि भए धेरै मृदङ्ग ताल तलय नौमती पतिबाट जय बोलो धनन्तरी भगवान् कि जय बोलो धनन्तरी भगवान् कि आज भगवान् परमात्माको जय जयकार हो अनि उनी भगवान् परमात्माको जय जयकार मनाउन थाले देवताहरू उतापट्टि दैत्यहरूले विचार गरे हामीले भन्दा बढी देवताहरूले खाइसके भए अब हामीले यहाँ चाहिँ यो अमृतको घडा लानुपर्छ भनेर देवताहरूको जब कि धनन्तरी भगवान्को फन्दाबाट अमृतको घडा लिएर देवताहरू दैत्यहरू भागे त्यही अमृत खानको निमित्त दैत्यहरूको अपमान सहेको त्यही अमृत खानको निमित्त दैत्यहरूको अनादर सहेको तर आज आएर चाहिँ कि अमृत दैत्यको हातमा परेपछि देवताहरू पिर माने अनि भगवान् परमात्मालाई पुकारा गर्नुभयो भगवान् परमात्मा नारायणले चट्ट गरी झट्ट मोहिनी अवतार दिनुभयो रूपमा बले कि लक्षणमा ढले कि सोह्र सिंहार 32 लक्षणले पूर्णहरू भएर भगवान् नारीको रूपमा रूपान्तरण हुनुभयो रातो साडी र रातो ब्लाउज लगाउनुभयो देब्रे हात देब्रे कटीमा राख्नुभयो दाहिने हातमा भकुण्ड बोक्नु हो छमछमी नाच्दै जुन बाटो दैत्यहरू अमृत लिएर गएका थिए त्यही बाटो भगवान् मोहिनी जानुभयो मोहिनी भगवान् परमात्माको त्यो गति देखेपछि मोहिनी भगवान् परमात्माको त्यो रूप देखिसकेपछि मेरो राजन आज गएर हजुरले बुझी बक्सिला दैत्यहरू त अमृत भनेको कुरो भात पुगे खाउँला नपुगे नखाउँला तर जो कि यो यति राम्री नारीको रहेछन् वार्ता चाहिँ गर्न पऱ्यो भन्नेछन् ए नानी तिमी कहाँबाट आएकी हो कहाँ लाम लागेकी हो हामी देवता र दैत्य भनेका एउटै बाउका सन्तान हो यहाँ एउटा झगडाको बिउ के उत्पत्ति भयो भने अमृत उत्पत्ति हो देवताले धेर खालान् भने हामीलाई चिन्ता हामीले धेर खाउँला भने देवतालाई चिन्ता अनि अमृत हामीले लिएर आएका छौँ जस्तै भए पनि भान्साको शोभा भनेको चाहिँ हजुरले बुझिबक्सेला नारी नै बसेको हुन्छ भान्सामा नारी बसेकै शोभा दिन्छ त्यस कारणले तिमी भान्से लाग्देऊ भन्नुभयो